नमस्ते सबैजनालाई, म रजित चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु ब्लेन्डरको बारेमा। ब्लेन्डर भनेको के हो भनेर तपाईँ सोध्नुहुन्छ भने ब्लेन्डर भनेको 3D सफ्टवेयर हो। ब्लेन्डरमा 3D रिलेटेड सबै कामहरू गर्न मिल्छ, चाहे त्यो मोडलिङ होस्, टेक्स्चरिङ होस्, एनिमेसन होस् अथवा भिएफएक्सको कामहरू होस् होइन। ब्लेन्डरमा सबै काम गर्न मिल्छ भनौँ। ब्लेन्डर डाउनलोड गर्नलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि blender.org यसको वेबसाइटमा गएर यता डाउनलोड ब्लेन्डर भनेर ब्लेन्डर डाउनलोड गर्न सक्नुहुन्छ। अनि ब्लेन्डर अरू कुनै 3D सफ्टवेयरभन्दा एकदमै लाइट वेट छ, त्यही भएर पनि यो हामीले प्रिफर गरेको हो। अनि ब्लेन्डर प्रिफर गर्नुको मोस्ट इम्पोर्टेन्ट रिजन भनेको फ्री एन्ड ओपन सोर्स हुन्छ। त्यसकारणले अब जो बिगिनर हुनुहुन्छ उहाँहरूले सफ्टवेयरलाई नि पे गरेर राख्नुपर्ने हो। ब्लेन्डर भनेको ओपन सोर्स छ, फ्री छ। अनि ब्लेन्डर भनेको एकदम पावरफुल पनि छ। फेरि जस्तै मोडलिङ, रिगिङ, एनिमेसन, सिमुलेसन यहाँ भनेको जे पनि गर्न मिल्छ कि ब्लेन्डरबाट इभन भिडियो एडिटिङ पनि गर्न मिल्छ हो। तर जेनरली गरिँदैन, तर जे होस् गर्न मिल्छ, पोसिबिलिटी छ भन्न खोजेको। सो सुरुमा ब्लेन्डर खोल्दाखेरि तपाईँले यो स्क्रिन आउँछ हो। फर्स्टमा त ब्लेन्डरले एउटा सिन नै दिइदिन्छ। जस्तै मैले यता कुनै ठाउँमा गएर लेफ्ट क्लिक गरेँ भने यो एउटा सिन हो क्या। ब्लेन्डरले ओपनिङमा हामीलाई सिनै गरेर एउटा ओपन गरेर दिइदिन्छ हो। अनि एउटा डिफल्ट क्युब भनेर राखिदिएको छ। अब यसलाई मलाई सेभ गर्न मन लाग्यो किन भन्दाखेरि 3Dमा हामीले सेभ गरेनौँ भने हाम्रो वर्कहरू लस्ट हुनसक्छ। त्यस कारणले पहिला सेभ गर्नु, जस्तै यहाँ गएर सेभ गर्दा पनि भयो अथवा हाम्रो कमान्ड एस जुन नर्मल की हो त्यसरी सेभ गर्दा पनि भयो। अब कुन फोल्डरमा तपाईँले राख्ने अथवा न्यू फोल्डर बनाउने हो कि जस्तै यता क्लिक गर्नुभयो भने प्यारेन्टतिर भने मतलब माथि जान मिल्छ हो। अनि त्यसपछि तपाईँको कुन फोल्डरमा गएर सेभ गर्ने तपाईँले सेभ गर्न सक्नुहुन्छ। अनि नाम दिनु पऱ्यो भने यता untitled.blend छ, यसलाई मैले गएर लेखिदिएँ। अब के भन्दाखेरि बिगिनर जस्तो लेखिदिएँ केही, अनि ओके गऱ्यो भने यसले आफै ब्लेन्ड भन्ने दिइदियो हो। के भन्छ यसलाई, यसले डट ब्लेन्ड राखिदियो भनौँ न। अनि त्यसले सेभ ब्लेन्डर फाइल गरिदिएँ मैले। सो अब यसमा पहिला त के सिक्नु पऱ्यो भन्दाखेरि पहिला इन्टरफेस कसरी मुभ गर्ने, पहिला इन्टरफेस बुझ्नु पऱ्यो। अनि त्यसपछि यो भ्यू पोर्टमा कसरी नेभिगेट भनेर बुझ्नु पऱ्यो। फर्स्टमा इन्टरफेस बुझ्नु पर्दाखेरि हामीले पहिलो बुझ्नुपर्ने भनेको यो ट्याब्सहरू हो। यो ट्याब्सहरूको कामहरू के हो त, जस्तै लेआउट गर्दाखेरि एउटा आउँछ, मोडलिङ गर्दाखेरि एउटा आउँछ, स्कल्पटिङ गर्दाखेरि अर्कै आउँछ। अनि यो स्कल्पटिङ गर्दाखेरि यहाँ यता लेफ्ट साइडमा केही चेन्जेस भइरहेछ, यता राइट साइडमा केही चेन्जेस भइरहेछ हो। अनि अब सेडिङ गर्दाखेरि इभन डिफ्रेन्ट नै भइदिन्छ हो। सो अलिकति डिफ्रेन्ट नै खाले लेआउट आइदियो। सो यो भनेको के हो त, अब मोस्टली हामीले यो सिरिजमा हेर्ने भनेको चाहिँ लेआउट र मोडलिङमा हो। त्यही भएर यो लेआउट र मोडलिङमा चाहिँ पोख्त हुनु पऱ्यो हामी। सो यो भनेको चाहिँ स्पेसिफिक टुल्सहरू ल्याइदिन्छ क्या यसले। जस्तै मलाई मोडलिङ मात्रै गर्न मन लाग्यो भने मोडलिङको स्पेसिफिक टुल्सहरू यहाँ एड गरिदियो क्या यसले। जस्तै लेआउटमा मैले यहाँ यतातिर टुल्सहरू थिएन नि तलपट्टि, तर मोडलिङ गरेँ भने यसले टुल्सहरू ल्याइदियो कि। अब भने मतलब मैले पर्फेक्टली मोडल गर्न सक्छु क्या, अथवा डिटेलमा गएर मोडल गर्न सक्छु। स्कल्पटिङमा त्यस्तै छ, स्कल्पटिङ गर्दाखेरि के टुल्सहरू चाहिन्छ त्यसले यहाँ ल्याइदियो क्या। हामीले अब के गर्नु पऱ्यो भन्दाखेरि लेआउट र मोडलिङमा मात्रै काम गर्नु पऱ्यो। भने मतलब यो के रहेछ त, यो लेफ्ट साइडको चाहिँ टुल्सहरू हो क्या। जस्तै फोटोसपमा नि लेफ्ट साइडमा टुल्सहरू हुन्छ नि, अनि हामीले मुभ गर्न मिल्छ, डिफ्रेन्ट कुराहरू गर्न मिल्छ। जस्तै ग्रेडियन्ट हाल्नु पऱ्यो भने यताको टुल्स हुन्छ हो। सो डिफ्रेन्ट टुल्सहरू चाहिँ कता हुन्छ त, लेफ्टमा हुन्छ। अनि यो राइट साइडको त के हो त, यो राइट साइडको चाहिँ प्रपर्टिजहरू हो। जस्तै अब मलाई केही पनि प्रपर्टिज जान मन लाग्यो, सिनको प्रपर्टिज भन्छ यो माथिको 4वटा। जस्तै यहाँ गएर मैले सिनको प्रपर्टिज हेर्न सक्छु, कुन चाहिँ रेन्डरिङ इन्जिन राख्ने, त्यो कुराहरू पनि पछि हामीले गर्छौँ होइन। अब स्याडोज राख्ने कि नराख्ने भनेर यहाँ स्याडोजमा गर्न मिल्यो, सफ्ट स्याडो दिने कि नदिने त्यस्तो कुराहरू। सो यो सिनको भयो। अब यो एउटा क्युब छ, यो क्युबलाई मेटेरियल दिने कि नदिने त्यस्तो कुराहरू चाहिँ यहाँ तल आउँछ। भनेको मतलब यो कुराहरू हामीले गर्दै जान्छौँ, हेर्दै जान्छौँ। यो भनेको प्रपर्टी भनेर बुझ्नु के। अनि त्यसपछि यसलाई मैले अलिकति सानो पारिदिएँ। यो भनेको के हो त, यो भनेको चाहिँ सिन को कलेक्सन हो क्या। सिनमा के छ त त्यो यहाँ हेर्न मिल्छ। जस्तै मैले क्युब सेलेक्ट गरेर अर्को क्युब डुप्लिकेट गरेर अनि त्यसपछि यसलाई मुभ गरेर जस्तो देखाउनलाई। अब भनेको मतलब यहाँ यो क्युब भनेको यो क्युब हो, यो क्युब 001 भनेको यो क्युब हो कि। भनेको मतलब सिनमा जे हुन्छ त्यो हाम्रो यता सिन कलेक्सनमा देखाउन मिल्छ। अनि फोटोसपहरूमा लेयरलाई ग्रुप गर्छ नि, त्यस्तै गरी यसमा पनि कलेक्सन गर्न मिल्छ क्या। ग्रुपिजम भन्दैन तर कलेक्सन भन्छ। यसमा गएर मैले न्यू गरेँ भने न्यू कलेक्सन भयो, डबल क्लिक गरेँ भने अब नाम दिन मिल्छ। जस्तै कि अब क्युब्स भनेर मैले नाम दिएँ। अनि अब मैले यसलाई र यसलाई सिफ्ट थिचेर डबल सेलेक्ट गरेँ, अनि त्यसपछि ड्र्याग गरेर क्युब्समा राखिदियो भने के हुन्छ त, यो क्युब्स भन्ने कलेक्सनमा गयो क्या। अब कहिलेकाहीँ मलाई अब 3D सिन्सहरू त भास्ट हुन्छ, एकदमै बढी हुन्छ। त्यस कारणले मलाई यो क्युब देखाउन मन लाग्यो अरे, क्युब्सहरू सबै अफ गर्न मन लाग्यो अरे। अनि यसरी यो आई टगल गरिदिन्छु, त्यसपछि क्युब्सहरू अफ हुन्छ। अनि मैले नर्मली अरू काम गर्न सक्छु।
सो त्यसरी मैले ऱ्याम पनि बचाउन सक्छु अनि काम गर्दा गर्दै अरू कुरा काम गर्दा गर्दै आफ्नो स्पिड पनि फास्ट गर्न सक्छु भनौँ। सो फर्स्टमा हामीले बुझ्नुपर्ने के भन्दाखेरि 3Dमा हामीले कसरी काम गर्छौँ भन्दाखेरि दुईवटा मोडमा काम गरेर हुन्छौँ जेनरली, अब्जेक्ट मोड र एडिट मोड भन्छ। सो अब्जेक्ट मोड भनेको यहाँबाट हामीले अब्जेक्ट मोड यसरी सेलेक्ट गर्न मिल्छ अनि त्यसपछि यहाँबाट एडिट मोड सेलेक्ट गर्न मिल्छ हो। सो यसबारेमा म भनि नै हाल्छु, तर त्योभन्दा अगाडि मलाई के भन्न मन लाग्यो यता हामीले नेभिगेट कसरी गर्ने त, जस्तै भ्यू पोर्टमा। सो ब्लेन्डरमा मोस्टली तपाईँलाई माउस नै चाहिने हुन्छ, जस्तै ल्यापटपको किप्याडबाट गर्छु भन्यो भने तपाईँलाई एकदमै गाह्रो पर्छ, ट्राई गर्न सक्नुहुन्छ तर गाह्रो पर्छ हो, त्यस कारणले माउस नै चाहिन्छ भन्छन्। अनि माउसको अब मैले मिडल माउस बटन क्लिक गरेँ हो अनि त्यसपछि घुमाएँ अरे माउसलाई, के हुन्छ त, यो भनेको रोटेसन हो क्या, भ्यू पोर्टमा रोटेट गरेँ। जस्तै एउटा सेन्टर पोइन्ट यो छ हो, त्यो सेन्टर पोइन्ट चेन्ज हुँदैन तर रोटेट हुन्छ क्या। जस्तै मैले माथि पनि हेर्न मिल्यो, तल पनि हेर्न मिल्यो, जता पनि हेर्न मिल्यो क्या। अब अनि त्यसपछि सिफ्ट थिचेर त्यही मिडल माउस बटन क्लिक गरेर अनि यताउति गऱ्यो भने सो प्यान गरे जस्तो कि क्यामेरालाई लिएर प्यान गरे जस्तो। अनि मैले जस्तै एउटा सिन यतापट्टि थियो अरे यतापट्टि थियो अरे यसरी जान सक्छु, फेरि राइट लेफ्ट आउनु मन लाग्यो फेरि आउन सक्छु। सो सिफ्ट थिचेर मिडल माउस बटन क्लिक गऱ्यो भने चाहिँ प्यान हुन्छ, मिडल माउस बटन मात्रै क्लिक गऱ्यो भने चाहिँ रोटेट हुन्छ हो। अनि त्यसपछि राइट क्लिकले चाहिँ राइट क्लिक गरिहाल्छ, त्यो राइट क्लिकले डिफ्रेन्ट अप्सन ल्याउँछ। लेफ्ट क्लिकले चाहिँ तपाईँको कुनै अब्जेक्ट सेलेक्ट गर्नु पऱ्यो भने लेफ्ट क्लिकले अब्जेक्ट गर्ने। सो अहिलेलाई यति बुझिराख्दा हुन्छ, यति गऱ्यो भने तपाईँले यो भ्यू पोर्टमा नेभिगेट गर्न सक्नुहुन्छ भनौँ। अनि ब्लेन्डरमा डिफ्रेन्ट सर्टकट्सहरू हुन्छ जुन हामीले सिकाउँदै जाँदाखेरि सर्टकट्सहरू पनि भन्छौँ, त्यो सर्टकट्सहरू पनि याद गर्नु होला, किनभने सर्टकट्सहरू चाहिँ पछि ह्यान्डी हुन्छ कि। अब अब्जेक्ट मोडमा काम गर्नु पऱ्यो भने अब्जेक्ट मोड, एडिट मोडमा काम गऱ्यो भने एडिट मोड। यसको सर्टकट के हो त, ट्याब। जस्तै अहिले म अब्जेक्ट मोडमा थिएँ, अब म एडिट मोडमा आएँ, ट्याब थिचेँ, फेरि मैले ट्याब थिचेँ भने फेरि अब्जेक्ट मोडमा आउँछु। अब अब्जेक्ट मोड र एडिट मोडको डिफ्रेन्स के हो त, अब्जेक्ट मोडमा अब्जेक्टै पुरै ट्रान्सफर्म हुन्छ। जस्तै यसमा गएर मैले अब्जेक्टै ट्रान्सफर्म गरेँ हो, जस्तै यहाँ अब्जेक्टै ट्रान्सफर्म हुन्छ हो, तर मैले अब ट्याब थिचेँ। अब मैले के गर्नुपर्ने हुन्छ भने एडिट मोडमा चाहिँ अब एडिटेड कुराहरू ट्रान्सफर्म गर्नुपर्ने हुन्छ क्या। जस्तै एडिट गर्दाखेरि 3वटा कुरा हुन्छ, फेरि भर्टेक्स, एज र फेस भन्ने कुरा हुन्छ। त्यो म जुन मेरो वेबसाइटमा गएर पनि देखाइहाल्छु। सो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि भर्टेक्स, एज र फेस 3वटा कुरा हुन्छ एडिट मोडमा चाहिँ। जस्तै अब भर्टेक्स भनेको के हो त, यो एउटा डटेड पोइन्ट छ नि, त्यो भर्टेक्स हो। अब फेरि मैले लेफ्ट क्लिकले चाहिँ यो सेलेक्ट गर्न मिल्छ अनि मैले फेरि यसलाई ट्रान्सफर्म गरेँ भने यसरी ट्रान्सफर्म गर्न मिल्छ। अघि नै चाहिँ अब्जेक्टै पुरै ट्रान्सफर्म हुन्थ्यो, अहिले चाहिँ अब मैले एडिट मात्रै भनेको मतलब भर्टेक्स मात्रै ट्रान्सफर्म भएको कारणले अलिक सेपै चेन्ज भयो नि त्यसको, यसलाई अलिक माथि लगेँ अरे। यसलाई अब यसको सेपै पुरै चेन्ज भयो कि, यसलाई अलिकति यता ल्याएर। अब तपाईँले अर्को कुरा बुझ्नुपर्ने कुरा के भन्दाखेरि एडिट र अब्जेक्ट मोडको डिफ्रेन्स त बुझ्नुभयो। अब मैले यो ट्रान्सफर्म गरिरहेको छु जुन, त्यो केले गरिरहेको छु त, त्यो भनेको यताको टुल हो, त्यसको पनि सर्टकटहरू हुन्छ। अब मोडलिङ गर्दाखेरि, एनिमेसन गर्दाखेरि हामीले मोस्टली गर्ने भनेको चाहिँ 3वटा कुरा हुन्छ क्या। ट्रान्सलेट जुन भनेको पोजिसन चेन्ज गर्ने हो, अनि त्यसपछि रोटेट र स्केल। ट्रान्सलेट, रोटेट र स्केल। ट्रान्सलेटको लागि सर्टकट हुन्छ जी। जस्तै मैले एउटा कुनै पनि कुरामा क्लिक गरेँ अनि जी थिचेँ भने अहिले ट्रान्सफर्ममै छ, सो त्यही भएर यो आएन। अब यता क्लिक गरेँ, फेरि मैले यता क्लिक गरेर अब रोटेसन मलाई गर्न मन लाग्यो, मैले के क्लिक गर्छु त आर क्लिक गरेपछि रोटेसन। अनि स्केल गर्न मन लाग्यो, स्केलको लागि के त एस फर स्केल, आर फर रोटेट, जी फर ट्रान्सलेट अथवा जी फर ग्राब पनि भन्छ हो। अब ग्राब गरेर मैले यसलाई यता माथि लगिदिन मन लाग्यो, साइडमा लगिदिन मन लाग्यो भने के हुन्छ त, त्यो ट्रान्सलेट गरायो। अब फेरि मलाई यसलाई रोटेट गर्न मन लाग्यो अरे रोटेट गरेर यसरी गर्न सक्छु। अब 3Dमा के हुन्छ भन्दाखेरि 3वटा एक्सिसमा प्राय काम गरिन्छ हो, एक्स एक्सिस, वाइ एक्सिस र जेड एक्सिस। त्यो एक्सिसहरू कता हुन्छ त, यता हुन्छ। जस्तै अहिले प्राय जेड एक्सिस भनेको माथि हुनुपर्छ है। जस्तै मैले काम गर्दै जाँदा यसरी गरेँ अरे, अब मेरो जेड एक्सिस त तल आयो यहाँ, भनेको मतलब म अपोजिट डिरेक्सनमा छु कि। जेड एक्सिस त तल आयो नि त, जेडको अपोजिट माथि, भने मतलब मैले तलको भाग हेरिरहेको रहेछु कि। अनि फेरि मैले यसलाई मिडल माउस ड्र्याग गरेर यसरी रोटेट गरेँ भने के हुन्छ त, फेरि माथि जान्छ। अनि मलाई अब डिफ्रेन्ट भ्युजमा जान पर्ने हुन्छ काम गर्दा गर्दै हो। जस्तै मैले यसरी एक्स एक्सिसतिरबाट हेर्दैछु, अहिले म पर्फेक्टली एक्स एक्सिसमा हेर्न मन लाग्यो भने यहाँ क्लिक गर्न सक्छु। सो नमप्याड 3 भन्छ यसको सर्टकट चाहिँ। यदि तपाईँसँग किबोर्ड छ, ल्यापटपबाट होइन कम्प्युटरबाट युज गरेर राख्नु भएको छ, एक्सटर्नल किबोर्ड छ भने नमप्याड 3, कमान्ड नमप्याड 3 थिच्यो भने चाहिँ यो एक्सेसमा हुन्छ। अब फेरि मलाई एक्स एक्सिसबाट यसको अपोजिट हेर्न मन लाग्यो भने चाहिँ यहाँ फेरि क्लिक गर्छु, फेरि अपोजिट हुन्छ कि। सो एक्स एक्सिस यो चाहिँ माइनस एक्स एक्सिस जस्तो कि, फेरि क्लिक गऱ्यो भने चाहिँ।
अनि फेरि वाइ एक्सिसमा जान मन लाग्यो भने फेरि वाइ एक्सिस, फेरि यसको अपोजिटमा -y भन्यो भने फेरि y, अनि फेरि मलाई अब फेरि बाहिर आउनु पऱ्यो भने मिडल माउसले यसरी ड्र्याग गर्न सक्छु अनि रोटेसन हुन्छ हो। अब यसलाई मलाई अब्जेक्टै स्केल गर्नु पऱ्यो भने के गर्छु त, अब्जेक्ट मोडमा छु अहिले म, एस थिच्छु, अब मैले यसमा स्केल गर्न सक्छु। अब म कुनै पनि साइडमा स्केल गर्न सक्छु। जस्तै यो ग्रिन कलर भनेको के रहेछ त, वाइ एक्सिस रहेछ हो, यतापट्टि ग्रिन कलर देखिरहेछ नि त, वाइ एक्सिसमा मैले स्केल गरेँ। अब मलाई एक्स एक्सिसमा मात्रै स्केल गर्न मन लाग्यो भने रेड, किन भन्दाखेरि यहाँ रेड छ नि त, रेडले यसरी यता मात्रै स्केल, अब यता स्केल डाउन गर्न मन लाग्यो यसरी, एक्स एक्सिसमा मात्रै स्केल डाउन गरेँ। अब मलाई जेड एक्सिसमा मात्रै स्केल गर्न मन लाग्यो भने माथिको यसरी, अब यसले जेड एक्सिसमा मात्रै रोटेट गरिदिन्छ। अब रोटेसन कुन पोइन्टबाट भइरहेछ भनेर तपाईँलाई हेर्नु पऱ्यो भने चाहिँ जस्तै यो एङ्कर जस्तो छ नि हाम्रो यो पोइन्ट, त्यो एङ्कर पोइन्टबाट रोटेट भइरहेको हुन्छ, त्यो चेन्ज गर्न पनि सकिन्छ। त्यो चेन्ज गर्नलाई के त, सिफ्ट थिचेर राइट क्लिक गऱ्यो भने त्यो के हुन्छ भन्दाखेरि हाम्रो एउटा कर्सर भन्ने हुन्छ कि, त्यो कर्सर चाहिँ यहाँ आएर बस्दिन्छ हो। अनि त्यो कर्सर यहाँ बसेपछि फेरि के गर्नुपर्ने भने राइट क्लिक गरेर अथवा यता भन्दा पनि यता हुन्छ, अब्जेक्टमा गएर अनि त्यसपछि सो कता हुन्थ्यो भन्दाखेरि अहिले मैले ठ्याक्कै भेटिनँ त्यो अप्सन, चेन्ज कर्सर टु भन्ने हुन्थ्यो, सरी यहाँ सेट ओरिजिन भन्ने हुन्छ। सो मैले कर्सर त राखेँ हो, अनि त्यसपछि यो अब्जेक्ट सेलेक्ट चाहिँ हुनुपर्छ, फेरि अब्जेक्ट सेलेक्ट भएर राइट क्लिक गरेर अनि सेट ओरिजिन टु 3D कर्सर। अब मैले 3D कर्सर गरेँ भने त्यो कर्सर मैले जता राखेको थिएँ त्यो कर्सर भनेको चाहिँ अब मेरो एङ्कर पोइन्ट जस्तो भयो कि, अथवा ओरिजिन भयो कि यसको भाषामा चाहिँ। अब मैले स्केल गरेँ भने योभन्दा तल केही पनि जाँदैन, हेर्नु है, मैले माथि स्केल गरेँ भने योभन्दा तल केही पनि जाँदैन, किन भन्दाखेरि यसको अलङ स्केल भइरहेछ कि, त्यही भएर यो माथि मात्रै स्केल हुन्छ। अब सो यसरी मैले ओरिजिन पोइन्ट पनि चेन्ज गर्न सक्छु हो। सो तीनवटैमा अब मलाई यस्तै रोटेट पनि गर्न मन लाग्यो, अब यही पोइन्टबाट रोटेट हुन्छ, हेर्नु है, जस्तै आर थिचेँ मैले रोटेसन भयो। अब मैले यो ग्रिन कलर भनेको वाइ एक्सिसमा मात्रै रोटेट गर्न मन लाग्यो यसरी, जस्तै कुन पोइन्टबाट रोटेट भयो त यो फलक्रम जस्तो भयो कि, यो फलक्रमबाट अब रोटेट हुन्छ हो। अब यो हामीले तीनवटा कसरी रोटेट गर्ने त हेऱ्यौँ हो यसरी, जस्तै अब मैले ब्लू मात्रै गरेँ भने यो एक्सिसमा रोटेट हुन्छ, अनि त्यसपछि रेड मात्रै गऱ्यो भने यो एक्सिसमा रोटेट हुन्छ, त्यो त हेऱ्यौँ हामीले। अब यो सेतो छ नि सबभन्दा बाहिरको, त्यो सेतो मैले गऱ्यो भने चाहिँ तिनटै एक्सिसमा हुन्छ कि, तिनटै एक्सिसमा एकैचोटि भइरहेको हुन्छ कि, जस्तै त्यो स्केल गर्दाखेरि बुझिन्छ। स्केल गर्दाखेरि के गरिन्छ, अब अघि मैले एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिसमा मात्रै स्केल हुन्थ्यो भने अहिले चाहिँ अब मैले यो क्लिक गरेँ भने के हुन्छ त, तिनटैमा गरिदिन्छ, हेर्नु है, जस्तै मैले यो स्केल गरेँ भने एक्स एक्सिसमा पनि स्केल गरिदियो, एक्स एक्सिसमा पनि गरिरहेछ, वाइमा पनि गरिरहेछ, जेडमा पनि गरिरहेछ। अब यसलाई मैले घटाउनु मन लाग्यो अरे, पुरै अब्जेक्ट नै घटाउनु मन लाग्यो भने सो मैले यो सेतो कलरको युज गर्न सक्छु, सेतो कलरको एक्सिस अथवा त्यो सेतो कलरको लाइन युज गरेर बढाउने घटाउने गऱ्यो भने चाहिँ पुरै अब्जेक्ट नै चेन्ज हुन्छ, रिलेटिभ टु वाट द रिफरेन्स पोइन्ट चाहिँ हाम्रो एङ्कर पोइन्ट अथवा ओरिजिन हुन्छ, त्यो ओरिजिनलाई चाहिँ लिएर हुन्छ। सो अब एडिट मोडमा जाउँ है, जस्तै मलाई यो क्युबमा गएँ अनि ट्याब थिचेँ भने के हुन्छ त, एडिट मोड हुन्छ। एडिट मोडमा तपाईँले तीनवटा जस्तै पोलिगन भन्छ, यो सबै 3Dमा हामीले जे काम गरिन्छ त्यो सबै पोलिगन हो है, जस्तै यो रेक्ट्याङ्गल भयो अथवा क्युब भयो, अनि त्यसपछि हामीले स्फियर युज गर्छौँ त्यो पनि पोलिगन हो, प्रायः सबै पोलिगनै हुन्छ कि, पोलिगनको कलेक्सन हुन्छ भनौँ। अनि एनगन भन्छ कि, अब 4वटा साइज भयो भने 4वटा भएको जस्तो रेक्ट्याङ्गल अथवा क्वाड्रिलेटर जस्तो भयो, त्योभन्दा बढी भयो भने एनगन्सहरू भन्छ कि, अनि 3वटा भयो भने ट्राइगन्स भन्छ। सो त्यस्तरी हो। अनि प्रिमिटिभ्स भन्छ, प्रिमिटिभ्स भनेको चाहिँ हाम्रो जुन सेप्सहरू पहिल्यै प्रिडिटरमाइन्ड हुन्छ त्यो प्रिमिटिभ्सहरू हो। अहिले हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, सो अर्कै ब्लगमा होला, ब्लगमा जाउँ। मैले देखाउन खोजेको चाहिँ एडिट मोडमा हामीले के गर्नुपर्ने हुन्छ त, एडिट मोडमा भर्टेक्स एज र उसँग खेल्नुपर्ने हुन्छ। सो यता होइन, त्यही ब्लगमा हो क्या। सो यसमा भेटिनँ, अहिले म एक्सप्लेनै गरिदिन्छु। सो एज भर्टेक्स र फेस भनेको के हो भन्दाखेरि तपाईँले यो पोइन्ट देख्नु भएको छ त्यो भनेको चाहिँ भर्टेक्स के, भर्टेक्स भनेको चाहिँ एउटा यस्तो पोइन्ट्सहरू जुन चाहिँ जोइन्ट जसरी काम गरेर हुन्छ कि हाम्रो 3D मोडलिङमा। अनि यसलाई मैले यसरी चेन्ज गरेँ भने चाहिँ, ट्रान्सफर्म गरेँ भने चाहिँ यो पोइन्टै चेन्ज हुन्छ कि, यो पोइन्ट जहाँ थियो त्यो नै चेन्ज हुन्छ कि। अनि त्यसपछि यिनीहरूको सर्टकट चाहिँ के भन्दाखेरि 1 2 3, जस्तै मैले अब एडिट मोडमा गएको छु, पहिला म अब्जेक्ट मोडमा छु, फेरि म ट्याब थिचेँ एडिट मोडमा गएँ। अब मैले 1 क्लिक गरेँ भने के हुन्छ त, भर्टेक्स मोड सेलेक्ट हुन्छ हो। अब मैले 2 थिचेँ,
भने एज मोड गयो कि अघि नै यो थोप्ला थोप्ला थियो नि त्यो हरायो नि भने मतलब यो एज मोडमा गयो अब एज सेलेक्ट गर्छ क्या अहिले एज भनेको दुईवटा भर्टेक्सलाई जसले जोड्छ त्यसलाई एज भन्छ क्या अब मैले यसरी ट्रान्सफर्म गरेँ भने एज नै ट्रान्सफर्म भयो क्या जस्तै यो अघि नै यो एउटा पोइन्ट मात्रै जस्तै नोटिस गर्ने यो एउटा पोइन्ट मात्रै चेन्ज हुन्छ हो यता आएको छ नि त अब मैले एज सेलेक्ट गरेँ 2 थिचेर अनि त्यसपछि यो पुरै पोइन्ट पुरै यो दुइटै भर्टेक्स चेन्ज हुन्छ क्या जुन दुईवटा भर्टेक्सले जोडाएको छ नि त्यो एज नै यता आउँछ क्या अनि सो यता माथि लग्यो भने एज नै माथि आउँछ क्या अब सो यसरी तपाईँले काम गर्न सक्नुहुन्छ अनि त्यसपछि मलाई फेस नै ट्रान्सफर्म गर्न मन लाग्यो भने चाहिँ 3 अनि फेस जस्तै यो फेसलाई मैले यसरी यतै ल्याउन सक्छु क्या अब यो फेस ट्रान्सफर गर्दा जस्तै मैले यो एज सेलेक्ट गरेको छु रे जस्तै हेर्नु है यो एज तान्दाखेरि तलको आउँदैन कि केही पनि जस्तै देख्नुभयो तलको तलै बस्छ नि त अब तर मैले फेस सेलेक्ट गरेँ भने के हुन्छ त यो यतापट्टिको फेस सेलेक्ट गरेँ भने 3 थिचेर फेस सेलेक्ट गरेँ अनि त्यसपछि मुभ गरेँ भने माथिको पनि मुभ हुन्छ अनि यो साइडको पनि एज मुभ हुन्छ सो एज भनेको के त भर्टेक्स दुईवटा जोडिएको छ भने एज हो फेस भनेको एज लुप जसरी क्या एजले चाहिँ फेस बनाउँछ क्या सो हामीले 3वटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ सो एज भर्टेक्स र फेस भनेको चाहिँ एडिट मोडको त्यो गोल्डन फर्मुला जस्तो हो अनि त्यसपछि हामीले ट्रान्सफर्म गर्दाखेरि चाहिँ रोटेट स्केल र ट्रान्सफर्म यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो सो आजलाई यति गरौँ अरू ट्युटोरियल्सहरूमा चाहिँ ब्लेन्डरको डिफ्रेन्ट एस्पेक्ट्सहरू र एज अ सिरिजहरू हामीले यसलाई लैजानेछौँ अनि त्यसको लागि चाहिँ स्वप्न डिजिटललाई सब्सक्राइब पनि गर्ने होला धन्यवाद